Ma Pastor Philip Subedi, Emmanuel Ecclesia, Sanjal Mabanu, Aba Kailali, Badia, Surke, Kathmandu, Dheri Thaurma, Church Haruchan, Ra, Ti Church Haruma, Senior Pastor Ko Rupma, Sevakai Gari Rakheko Chu, Ma Alikati Mere Afnai Barema Pahile Bhandakheri, Maile Bharkhar Euta Kitab Prakashit Gareko Chu, Tyo Tesko Naam Cha, आधारभूत ईसाई विश्वास र मण्डली निर्देशिका जुन मण्डली का पास्टरहरूलाई एल्डरहरूलाई डिकन्सहरूलाई विभिन्न तहमा जस्तै बाल संगति दिदीबहिनी अनि त्यसपछि गएर जवान संगतिका लिडर्सहरूलाई पनि मिल्ने बाइबल स्टडी अनि विधिका कुराहरू पनि राखिएको र परमेश्वर को विषयमा चाहिँ बृहत् रूपले चाहिँ नि अध्ययन गर्न मिल्ने पुस्तक प्रकाशित भएको छ आधारभूत ईसाई विश्वास र मण्डली निर्देशिका यहाँहरूले मारानाथामा पाउनुहुन्छ यहाँ यो सभामा पनि राखिएको छ पढ्नु होला म विशेष अब एनसिएफ को यस महाधिवेशनको विषयमा कुरा गर्दाखेरि म के भन्न चाहन्छु भने मैले सबैभन्दा पहिलो एनसिएफको प्रतिनिधि सभामा 55 जना विश्वासीहरू भेला भएको 2030 सालको अधिवेशन देखेको मान्छे हुँ र त्यो त्यति बेला चाहिँ हामीले आधा नेपालका नेपाली अनि आधा बाहिरको नेपालीहरू भएर चाहिँ 55 जना हुँदाखेरिको अधिवेशन देखेको र त्यो बेलादेखि यो हेर्दै आएको छु अब अहिले चाहिँ नि अब मण्डलीहरू बृहत् रूपमा बढिराखेका छन् अब देशभरि नै हजारौँ हजार मण्डलीहरू छन् अनि अहिले जुन चाहिँ नि यो भरतपुरको नजिक यो टाढीमा चाहिँ जहाँ यो महाधिवेशन भइराखेको छ यहाँ चाहिँ एउटा मेला जस्तै छ भन्ने हो भने यहाँ हजारौँ मानिसहरू यहाँ उपस्थित हुनुहुन्छ यद्यपि एउटा मण्डलीबाट एकजना पास्टर आउनु भनिएको छ त्यति हुँदा हुँदै पनि हजारौँ व्यक्तिहरू उपस्थित हुनुहुन्छ अब यस एनसिएफलाई चाहिँ अब यसरी महासभा गर्न कत्तिको सजिलो छ भन्ने कुरा चाहिँ यसले देखाउँछ धेरै अप्ठ्यारा बाधा परिस्थितिहरू चाहिँ छन् अब यहाँ चाहिँ यो मिलाएर व्यवस्थित गर्नु अनि सबैलाई चित्त बुझाएर कमिटी गठन गर्नु अवश्य नै त्यो सजिलो त छैन तर अब यसलाई एनसिएफले बेलैमा सोचेर चाहिँ क्षेत्रलाई चाहिँ एकदमै अगाडि बढाएर अनि यो विशेष व्यक्तिहरूलाई मात्रै यस्तो खालको अधिवेशनमा बोलाएर गर्न मात्रै सजिलो देख्छु मैले चाहिँ अब यसलाई यो बृहत् रूपमा हुँदाखेरि कमिटी निर्माण गर्न पनि धेरै अप्ठ्यारो गाह्रो परिस्थितिहरू चाहिँ यहाँ छ त्यसो भए तापनि योभन्दा अघि जसरी चाहिँ नि हाम्रा कति लिडर्सहरूले व्यवस्थापन गर्नुभयो कमिटीमा आउनुभयो कतिले के काम गर्नुभयो गर्नुभएन त्यो आफ्नो ठाउँमा होला कति ठाउँहरूमा राम्रो काम गरेको पनि देखिन्छ मेन कुरो मुख्य कुरो चाहिँ आवश्यकता चाहिँ अब एनसिएफले सबै खालका सम्प्रदायहरू सबै खालका यो राजनीतिक कर्मीहरू पार्टीहरू अनि लगायत सबैलाई चाहिँ एउटा आफ्नो माथतमा ल्याएर एउटा बृहत् एउटा छाता सङ्गठनको रूपमा यसलाई विस्तार गर्न जरुरी देख्छु मैले चाहिँ किनभने हामीले अन्तर्राष्ट्रिय जगतमा पनि जब हेर्छौँ चाहे इन्डियामा भनौँ अरू देशहरूमा भनौँ सबै डिनोमिनेसनका सबै चर्चहरूलाई समेटेर एउटा चाहिँ विशेष माथिल्लो स्तरमा चाहिँ देशलाई हाँक्ने कमिटीहरू चाहिँ बनिराखेका हुन्छन् हामी नेपालमा यति अहिलेसम्म भएका 8-10 हजार मण्डलीहरू लाई पनि हाँक्नलाई राम्रो प्रकारले एउटा सक्षमतापूर्वकलाई एउटा संयन्त्र यस्तो संयन्त्र बनाउन जरुरी छ जुन चाहिँ सबैलाई चाहिँ समेट्न चाहिँ जरुरी छ भन्ने देख्छु अब पहिलाको जस्तो चाहिँ नि विश्वासीहरू आउने आफ्ना आफ्ना चर्चहरूको 10-20 जना भएका मण्डलीहरूको प्रतिवेदन दिने लिने गर्न चाहिँ सम्भव छैन अब यसलाई चाहिँ नि
क्षेत्रलाई बलियो बनाएर अनि क्षेत्र जिल्ला अञ्चल यो अहिले चाहिँ अब प्रदेश भइराखेको छ अब यो प्रदेशलाई प्रदेश मातहतमा चाहिँ जिल्लाहरूलाई बलियो बनाएर अनि यसलाई चाहिँ एक ढिक्का बनाएर लान सकियो भने चाहिँ यो देशको भलाइ हुन्छ क्रिश्चियनहरूको लागि चाहिँ यो देशको भलाइ हुन्छ नत्र एनसीएस र महासंघ बीच त के रे सार्वभौमिक सहमति भयो नि त अहिले यहाँले भन्नुभएको जस्तो अब एक भएर जानुपर्छ भन्ने कुरामा सुरु भइसकेको छ एनसीएफ एनसीएस र महासंघको एकता भयो त्यो त्यो प्रकारको एउटा के साथ बोले कति के बोले भन्ने भनिएको छ तर यो अझै यसलाई व्यापक रूपमा यसको एउटै कमिटी बनाएर चाहिँ लैजान चाहिँ अझै सकिराखेको छैन कि जस्तो लाग्छ मलाई एउटा सहमति खालि एउटा सहमति सहमतिका कुराहरू मात्रै त छ तर त्यो पुरा कार्यान्वयन भएको चाहिँ अझैसम्म देखिएको छैन किनभने हामीले अहिले यहाँ एनसिएफमा भएका प्रतिनिधिहरू मात्रै हामी देखिराखेका छौँ योभन्दा कति गुणा चाहिँ बाहिर हुनुहुन्छ ब्याप्टिस्ट हुनुहुन्छ एजी हुनुहुन्छ अगापेबाट हुनुहुन्छ अरू विभिन्न डिनोमिनेसनहरू हुनुहुन्छ उहाँहरूलाई पनि लिएर जान अब एनसिएफ भनेको एउटा चाहिँ छाता सङ्गठनको रूपमा एनसिएफले लान सक्यो भने यो देशमा भएका चर्चहरू यो देशमा भएका चर्चका भौतिक संरचनाहरू भौतिक सम्पत्तिहरू यी सबै कुराको संरक्षण त्यसरी मात्रै हुन्छ एक्लै एक्लै छुट्टा छुट्टै भएर चाहिँ अब त्यो अब त्यस प्रकारको संयन्त्रले चाहिँ यो देश हाँक्नलाई चाहिँ अलिकति गाह्रो छ भन्ने देख्छु मैले चाहिँ यस कारणले गर्दा म चाहिँ यहाँ अब यसै अहिलेको यसै च्यानल मार्फत म के भन्न चाहन्छु भने हाम्रा एनसिएफका प्रतिनिधिहरूले उच्च तहमा भएका व्यक्तिहरूले विद्वानहरूले चाहिँ सोचिदिनु पर्यो कि सबैलाई एक ढिक्का बनाएर त्यो सबै डिनोमिनेसनकाहरू पनि अटाउने चाहिँ कसरी बनाउने हो त यो कुरा सोचिदिनुहोस् भन्ने मेरो आग्रह छ अब नेपालमा त्यो बेला आइसक्यो मैले अघि नै निवेदन गरेँ 50-55 कि 56 थियौँ पहिलो प्रतिनिधि म उपस्थित भएको पहिलो प्रतिनिधि सभामा अब त्यस्तो खालको रहेन अब चाहिँ यो बृहत भइसकेको छ प्रतिनिधि सम्मेलन अब यो 2030 सालमा एनसिएफको प्रतिनिधि सम्मेलन हुँदाखेरि एनसिएफ त अब त्योभन्दा अगाडि स्थापित भइसकेका थियो म पहिलो प्रतिनिधि भएर आएको चाहिँ 2030 सालमा थियो मण्डली प्रतिनिधित्व गरेका चाहिँ त्यो बेलामा हामी नेपालमा भएका विश्वासीहरू 100-150 मात्रै विश्वासीहरू हो नेपालका विश्वासीहरू चाहिँ तर त्यो नेपालमा जति चाहिँ विश्वासीहरू थियो त्योभन्दा बढी बाहिरबाट आउनुभएका नेपालीहरू बढी हुनुहुन्थ्यो यद्यपि उहाँ कति फर्किनुभयो होला कति नागरिकता लिनुभयो होला त्यो बेग्लै ठाउँमा छ तर त्यति बेला त्यो चाहिँ 2030 सालको प्रतिनिधि सम्मेलन हेर्दाखेरि धेरै चाहिँ लिडर्सहरू चाहिँ उफ्रिनु भएको थियो खुसी हुनुभएको थियो म त पहिलो प्रतिनिधि भएर आएको बेला थियो अनि के इसाईहरू यो यति हामी बढिसकेका छौँ प्रभुले काम गर्दै हुनुहुन्छ भन्ने कुरा हो प्रभुले चाहिँ काम गर्नुभएको छ यो प्रत्यक्ष रूपमा छ अहिले यसरी चाहिँ हजारौँको भेला यहाँ छ मैले अघि सुन्दै थिएँ 1100 मानिसहरू यहाँ जम्मा छन् भनेर अब यो भनेको त जसरी हामीहरू लिडर हाम्रै चर्चहरूबाट लिडरहरू चाहिँ कमसेकम 14 पास्टरहरू आउनु पर्थ्यो तर 4 मात्रै हामी उपस्थित भएका छौँ यही हिसाबले सबै चाहिँ आइपुग्नु भएको छैन यहाँ अब त्यो सम्भव पनि छैन त्यस कारणले अब चाहिँ के लिडर्सहरूलाई छानेर अथवा त्यस्ता खालका देश हाँक्न सक्ने लिडर चाहियो अब चाहिँ अब एउटा एनसिएफ हाँक्ने मात्रै होइन अब चाहिँ देश हाँक्ने खालका लिडरहरू चाहियो र त्यस्तो खालको लिडरहरू अघि सरेर एउटा संयन्त्र बनाइयोस् ताकि सबैलाई एकै ठाउँ चाहिँ समेटेर यो देशको देशकै प्रतिनिधि लाई चाहिँ जो देशको सर्वमान्य स्थानहरूमा चाहिँ पुग्न सक्ने खालका लिडर्सहरू चाहिँ आउनु पर्यो भन्ने मेरो चाहिँ मेरो त्यो देख्ने चाहना छ है कि अब नेपालमा त्यस्तो बेला चाहिँ आइसकेका छ मैले पुस्तकको बारेमा अघि पनि भने अलिकति छोटकरीमा आधारभूत इसाई विश्वास र मण्डली निर्देशिका भनेर मैले एउटा भर्खरै पुस्तक प्रकाशित गरेको छु त्यहाँ यो त्यहाँ
स्टलमा हेर्न सक्नुहुन्छ। यो थोरै मूल्य छ, यद्यपि त्यो किताब चाहिँ नेपाली माटोमा नेपाली विश्वासहरूले नेपालका मण्डलीहरूलाई विचार गरेर नेपाली लिडर्सहरूलाई विचार गरेर लेखिएको, जहाँ परमेश्वरको विषयमा गहन अध्ययन गर्न सकिने अनि विधिहरू पनि समेटिएको, जसलाई विवाह दिनु पर्यो, बप्तिस्मा दिनु पर्यो, बप्तिस्माका क्लासहरू चलाउनु पर्यो, त्यो यद्यपि छोटो छ अनि त्यसलाई चाहिँ बाइबलका सन्दर्भहरूसँग राखेर चाहिँ लेखिएको छ, त्यो पास्टरहरूको लागि उपयोगी छ अनि अरू लिडर्सहरूको लागि, बाल सङ्गतिका शिक्षक शिक्षिकाहरूको लागि, जवान सङ्गतिका शिक्षक शिक्षिकाहरूको लागि, मण्डलीका जुनसुकै तह तबकामा रहेर सेवा गर्नेहरूको लागि त्यो पुस्तक उपयोगी छ। र यसको आधिकारिक पाइने ठाउँ चाहिँ काठमाडौँमा मारानाथा बुक्समा पनि राखिएको छ। यहाँहरूले चाहिँ त्यो पुस्तकबाट फाइदा लिनुहोस् भन्ने हामी चाहन्छौँ। मण्डलीहरूलाई, मण्डलीका अगुवाहरूलाई, अगुवाहरूलाई पनि अब विवाह दिनु पर्यो, बप्तिस्मा दिनु पर्यो, चाहे मगनी दिनु पर्यो, मृत्यु संस्कार चलाउनु पर्यो, आकस्मिक घटनाहरू घटेको बेला हामी अत्तालिन्छौँ, कहाँबाट पद खोज्ने, कहाँबाट चाहिँ हामीले कुन प्रकारले सञ्चालन गर्ने, त्यो सबैलाई चाहिँ समेटेर त्यो पुस्तक तयार गरिएको छ। र हाम्रा अग्रज पास्टर जस्तै रेभरेन्ड डाक्टर सिमोन पाण्डे अनि राजेन्द्र मल्ल अनि ज्ञानेश्वरका हाम्रा श्रेष्ठ के बणवास श्रेष्ठ, उहाँहरू सबैले चाहिँ यो सबै मण्डली सबै सम्प्रदायहरूलाई उपयोगी छ भनेर चाहिँ उहाँहरूले पनि सिफारिस गरिराख्नु भएको छ। यस्तो यस्तो किताब चाहिँ तयार भएको छ, यहाँहरूले कृपया एक एक कम्तीमा एक एक कपी पढेर आफूलाई पढ्नुहोस् र अरू विश्वासीहरूलाई पनि सहायता पुगोस्, उहाँहरूलाई पनि किन्न प्रेरित गर्नुहोस् र उहाँहरूलाई पनि सहायता पुगोस् भन्ने म चाहन्छु। धन्यवाद। जय जसी।